यो भूमि फलारानी राजाले शासन गरेको छिल्लीकोटको फेदीमा फैलिएको समथर भूभाग दुर्राज, जहाँको ढुङ्गा र माटोलाई इतिहासका स्वर्णिम कथाहरू कुदिएका छन्। समथर भूभागमा फैलिएका खुला खुल्साहरू बग्ने हरित डाँडा पहाड, यी दृश्यले केवल प्रकृतिको सौन्दर्य मात्र होइन, संस्कार, संघर्ष, सम्भावनाको कथा बोल्छ। यही माटोमा विक्रम सम्वत 2048 साल पिता लीलामणि पौडेल र माता कमला पौडेलको ममतामयी कोखबाट एक छोरीले जन्म लिए, जसको जीवन यात्राले भविष्यमा नेतृत्वको अर्थ र परिभाषालाई पूर्ण गर्यो। पहेलपुर धानका बालाहरूसँग लुकामा खेल्दै, सहेलीहरूसँग सुख दुःखको सरोवरमा डुबुल्की लगाउँदै बितेको त्यो सुन्दर बाल्यकाल, अनि त्यहीबाट सिकेको अनुशासन, धैर्यता र मितव्ययिताका अमूल्य पाठहरू, माटोले दिएको लगाव, प्रकृतिले दिएको साहस र बाल्यकालले दिएको सिकाइले बलियो भविष्यका लागि नेतृत्वको बीज रोप्न सहयोग गरे। अनि यही भूमिमा सुरु भयो उनको शैक्षिक यात्रा। झिन्गैको 49 बोर्डिङ स्कुलमा प्रारम्भिक कक्षामा भर्ना भएकी उनले त्यहाँ कक्षा 8 सम्म अध्ययन गरे। छोरीको उज्जवल भविष्यको सुन्दर कल्पना गर्दै बुबाले उनलाई सहर लगेर कक्षा 9 मा घोराई स्थित राप्ती कन्या सेकेन्डरी स्कुलमा भर्ना गरिए। त्यहाँ रहेर कडा मेहनत र अनुशासनका साथ उनले कक्षा 10 उत्तीर्ण गरे अनि +2 अध्ययनका लागि घोराईकै ज्ञान सिन्धु कलेजमा भर्ना भई उत्कृष्ट अङ्कका साथ उत्तीर्ण भई र स्नातक तह अध्ययनका लागि घोराईकै विद्या निकट क्याम्पसमा आफ्नो पाइला राखे। शिक्षा उनका लागि केवल एकाडेमिक क्वालिफिकेसन मात्र थिएन, यो त सोच, दृष्टि र आत्मविश्वास निर्माण गर्ने एक विशाल यात्रा थियो। यसैबीच उनले घोराई 15 निवासी श्याम घिमिरेसँग वैवाहिक जीवनमा बाँधिँदै पारिवारिक जिम्मेवारी र सामाजिक दायित्व समानान्तर रूपमा वहन गर्नुपर्ने अवस्था आयो। उनकी छोरी सुमन घिमिरे आज 14 वर्षकी भइन्। आमाको सङ्घर्ष, अनुशासन र प्रेरणाबाट उनी पनि हुर्किँदैछ। कर्म दिने ससुरा बुबा वेदनिधि शर्मा, स्वर्गीय सासुआमा पुष्पा घिमिरे र सासुआमा सुनिता घिमिरे, जसले उनलाई कर्म गर्ने आँटसँगै दुनियाँमाझ उभिने आधार र सेवा गर्ने प्रेरणा दिए। बाल्यकालदेखि नै समाज सेवा, सहयोग र नेतृत्वप्रति रुचि केवल जिम्मेवारी होइन, अरूको जीवनमा सकारात्मक प्रभाव पार्ने चाहना हो। यही चाहनाले सन् 2020 मा जेसीआई दान लेडी जेसीमा उनले पाइला राखिन्। यसपछि औपचारिक रूपमा सुरु भयो सेवा र नेतृत्वको यात्रा। सन् 2020 मा सदस्य पदबाट आरम्भ गरेको यो यात्रा सन् 2021 मा उपाध्यक्ष, सन् 2022 मा शाखा सम्पादक, सन् 2023 मा महासचिव र सन् 2024 मा कार्यकारी उपाध्यक्षसम्म पुग्यो। यो यात्रा यही रोकिएन। यसपछि सन् 2025 मा कोषाध्यक्ष हुँदै हाल उनी दान महिला जेसिजको गरिमामय अध्यक्ष पदमा रही आफ्नो नेतृत्व कुशलता प्रदर्शन गरिरहेका छिन्। यो पदको सूची मात्र होइन, यो समर्पण, निरन्तरता र विश्वासको एउटा विशाल कथा हो। सन् 2021 मा बेस्ट कोअर्डिनेटर अवार्ड प्राप्त गर्दै उत्कृष्ट संलग्नताको अवार्ड क्षेत्रीय सम्मेलन हुँदै राष्ट्रिय सम्मेलनसम्म उनको नाम गुन्जयमान भयो। राष्ट्रिय कार्यक्रम र नेपाल एकाडेमीमा समेत सक्रिय संलग्नताले उनको यो नेतृत्वलाई स्थानीयबाट राष्ट्रिय स्तरसम्म पुर्यायो। तर पुरस्कार उनको लक्ष्य बिल्कुल थिएन। लक्ष्य त थियो सेवा मार्फत समाजमा सकारात्मक परिवर्तन। आज सेवा, समर्पण र निरन्तर अभ्यासको यही यात्राबाट उनी केवल जिम्मेवारीमा मात्र पुगेकी छैनन्, उनी नेतृत्वको प्रेरणा बनेकी छन् अनि बनेकी छन् सबैको आशा र आस्थाको बलियो खम्बा, त्यही बलियो स्तम्भ जसको उचाइले हामी सबैको शिर ठाडो हुन्छ
जसको आँट अनि साहसले हाम्रो मनमा पनि केही गर्ने जागर बनाउँछ। त्यो नाम हो अर्चना शर्मा। अर्चना केवल एउटा नाम मात्रै बिल्कुल होइन, यो त धैर्यता, साहस र लगनशीलताको जीवित प्रतिमूर्ति हो। हामी सबैका लागि प्रेरणाको स्रोत हो अनि हो हाम्रो एक निधि र गौरव पनि। किनकि जिम्मेवारी केवल पद मात्रै होइन, यो त सेवा हो, समर्पण हो र यही माटोले दिलाएको संस्कारको परिणाम हो। यसकारण दाङ उर्वर भूमि हो जहाँ लहराउँछ लह लह बाली अनि यहीँबाट जन्मिन्छ अर्चना शर्मा जस्तो काबुल नेतृत्व। जय होस् प्रेसिडेन्ट 2026 जेसीआई दाङ लेडी जस्टिस अर्चना शर्मा। अब भने सबैजनाले ताली बजाएर सबैजनाले स्वागत गर्दैछौँ जेसी अर्चना शर्मा र उहाँका माता-पिता लालबहादुर पौडेल, कमला पौडेल र उहाँको सासुआमा सुनिता घिमिरे, छोरी सुना घिमिरे र भाइ आयुष पौडेलज्यू पनि हुनुहुन्छ उहाँसँग। उहाँलाई ससम्मान मञ्चमा स्वागत गर्दिन र स्मृति गरी ल्याइदिनुहुन 2026